Namaste everyone, welcome back to my channel. Thank you so much for being here today. Din bhai kuma ani aaj chai diuso bhai saheko cha ek saar ek bhai saheko cha ani aaj chai nani lai ma khaja banai dinu aur time bhaeko cha tesai karan tapai lai pani recipe share garum bhanera ke banai dinchu ani aaj chai ma dal ko roti banaun laeko chu. Dal ko chai mungi dal musuri dal abo sabai ko abo banaye bhanche roti huncha anta nani harko breakfast ko lagi ani thule manche ko lagi khaja ko lagi pani banera khanu saknuhuncha ani nani lai chai ma some time banai dinchu ni ta bishesh gari mungi dal ko banai dinchu mungi dal ma chai abo jasto garam khalke hudaina ni ta ekdam abo गुडीलाई पनि फ्रेश खाने खा फ्रेश हुन्छ नि त दाल मुङ्गी दाल चाहिँ अनि ग्यासहरु हुने प्रब्लम हुँदैन अनि एकदम राम्रो हो मुङ्गी दाल चाहिँ अब मुसुरी त सबै दाल राम्रै हो तर पनि अब म चाहिँ अब विशेष गरी नानीहरुलाई चाहिँ अब मुसुरी दाल भन्ने चाहिँ गरम हुन्छ नि त त्यही भएर अनि मुसुरी दाल पनि राम्रै हो अनि म चाहिँ नानीलाई मुङ्गी दालको बनाइदिन्छु मुङ्गी दालको रोटी बनाइदिन्छु अनि त्यसमा तपाईले भेजिटेबल पनि मिक्स गर्न सक्नुहुन्छ विथ भेजिटेबल अनि मुसुरी दालको पनि मिठो हुन्छ बनाएर बनाएर खानु भयो भने अनि तपाईहरुले बनाउसरी बनाएर खान सक्नुहुन्छ है म तपाईलाई रेसिपी देखाउँछु अनि त्यही बनाउन आटेको थिए नि त सोचे अब तपाईहरुलाई पनि शेयर गरौं है तपाईहरुलाई म कति जनालाई थाहा छ थाहा हुँदैन नि त अब कति अब आफूले गरेको एक्सपीरियन्सहरु शेयर अब गरे भने तपाईहरुले पनि अब सिक्नुहुन्छ है मैले नजानेको कुरा तपाईहरुलाई सिकाउने तपाईहरुले नजान्ने कुरामा हामीले सिकाउने त्यस्तै हो है अनि म त्यही बनाउँदै छु नानीलाई तपाईहरुले एन्ड सम्म हेर्दिनुस् है भिडियो अनि के भन्न चाहन्छु भने अब म चाहिँ एक हप्ता वन वीक जस्तो भएको थियो मैले भिडियो नहालेको त्यो गान्टो गए देखि त्यसै कारणले अब आज भिडियो बनाउँदै छु अब ब्लग्स पनि हैन जस्ट रेसिपी हेर्दै गर्नुस् है एन्ड सम्म हेर्दिनु होला है हाई भन हाई भन हेलो भन्दै हुन् हेलो भन्दै हुन् यहाँ चाहिँ मैले गाजर राखेको छु अनि यो बन्दकोपी भइहाल्यो धनिया भइहाल्यो यहाँ मिक्सी अघि धुरेर राखिरहेको छु अनि यो मुङ्गी दाल भयो यहाँ तपाईँले सबै भेजिटेबल्स पनि मिक्स गर्न सक्नुहुन्छ है अनि यहाँ चाहिँ यो आलु पनि तपाईँले मिक्स गर्न सक्नुहुन्छ सिबी जे छ इस्कुस छ सानो सानो पिस काटेर मिक्स गर्न सक्नुहुन्छ म चाहिँ यतिमै मिक्स गरेर बनाउँछु हेरिदिनुहोस् है मुसुरी अरे मुङ्गी दाल चाहिँ म यहाँनिर धुँदैछु मजाले धुनुपर्छ पुरा मैला हुन्छ नि त त्यसै कारणले धुँदैछु यहाँ चाहिँ मैले मिक्सीमा मुङ्गी दाल हालिसकेको छु पानी चाहिँ एकदम तपाईँले अन्दाज गरेर हाल्नुपर्छ है किन भन्दाखेरि एकदम गिलो हुन्छ नि त जति दाल त्यति छ त्यही हिसाबले पानी हाल्नुपर्छ बेसी पानी हाल्यो भने पनि फेरि उयो गिलो हुन्छ नि त त्यही भएर पानी चाहिँ ठिकै हाल्नुपर्छ कति त हेरेर अब यहाँ म मिक्स गर्दैछु एकछिन पर्खिनुहोस् है यो चाहिँ यतिको भएको छ बेसी पानी हाल्नु फेरि गिलो हुन्छ नि त ठिकैको हेरेर पानी हाल्नुपर्छ के गर्दैछौ तिमी यो चाहिँ मुङ्गी दाल है यो चाहिँ एकदम राम्रो हुन्छ नि हेर्नुहोस् न यो दुध जस्तै निक्लिन्छ हो मिक्स गर्दा त झन् अब यहाँ चाहिँ तपाईँले भेजिटेबल्स मिक्स गर्नु सक्नुहुन्छ हो कि होइन बाबु भन्थ्यो हो हेलो मलाई देख्नुहुँदैछ
अनि यो गाजर यति धनिया काट्न आटेको है हेर्दै गर्नुस् ल कस्तो अप्ठ्यारो भए हुन्छ त I don't know where we're gonna fly like you did sometimes. Love, love, love. I wanna be strong, strong. We're doing wrong, wrong, wrong. But I'll try to fix it. Love, love, love. I wanna be strong, strong. We're doing wrong, wrong, wrong. But I'll change it, change it. You want to copy the video, but you want to take it. Seeing eyes of mine, you see, there are no trees inside of me. In this desert, I can look at you with love. Seeing all that I belong, can you stay? And I will grow. Cutting board. Yes,
No jane ko koile nasike hoi kyo bhanne jandina. Finally done. Mere vegetables done bhayeko chha hai hajurharu. Tapailai dekhaunchu hai. Done bhayeko chha. Yo mungi dal bhayeko. Yo mungi dal agi maile tapailai dekhae. Mix gareko. Babu batmas nagarnus. Mungi dal le mix gareko. Ani yahanira maile bandha gobi mix gareko chu, gajar mix gareko chu, ani dhaniya mix gareko chu hai, aru vegetables haru pani mix garnu sakhnuhuncha, maile yeti matrai mix gare, aba yahan chha tapaiharule nun halnu parcha hai, chini halum bhanda feri vegetables ma chini ko mitho hudaina hola, mitho huncha hola try gare bhanda hai, ekdin try chai garnu parne chha, e babu. Churi itu usko cycle bunun land orang sih, kiri anta mira churi bute bunun dersa. Oh my god, muncak nu pala. Tikus. Aku yuci, aku yuci ya mix kono ati gu. Ekdame yummy unca, nani olah dino pani. Misis kari nani urko breakfast orang khaja ita utah kolagi sih. Cito mito, na ni le khai dio bani, cie khai dia na ban, tapi kie banonu le duha ni, am na ni le cie khai din cie ke, asta dekio aju lalu, mix. Ace bote dania ini, dania ini misak kecua ini maile. Aba elai, naza ni mix kariyo. Le abu, banau ni. Tapi maile pasai sakit kecu, gas boli saya kecua. Tapi manche, korai manche, elai bunyi sakit. Ace, ah, gupani anu saknunca. Rag gupani anu saknunca. Aku mau cina ni kalau lagi bani rawal kau jual deh su. Jual, liko tu taste faham deh, mitu aunsan dah. Nani lagi. Nani resi, kiki sikit ni persa persa. Kali ni nak bana kalau ni. मैले यो ताईमा चाहिँ हाली सकेको छु यसलाई चाहिँ ग्यास अलिक सानै राखेर चाहिँ यसलाई यसरी मजाले पाक्नु दिने है था Poli aja malah saya di mana.
Nasi mojo le paknu dinu parcha paltaudai paknu parcha yesto garcha ni ta abo churi chai churi rakha churi sabe bhute bhaisakyo chito rakhi hala Gari banaune bhancha ni ta gari bhatke re gari banaune re bhancha uff roti banauna chha yesto beshi thako ekin parcha yesto beshi ya garam huncha hamro kitchen ma chai yo ke bhari banaiyau chaki yo ke Finally, roti is done. Paki saeko chha hai majale. Aba yelai gas mardine ra aba chhota don lai purai dine. Dekhnu hudai chha. Kodo ko roti yesto dekhe hai. कसो देख्नु हुँदैछ स्वीट कोदो रोटी जस्तै देख्यो लिनु सर कस्तो लाग्यो हजुरलाई हम आसिन म उयो गरिहाल हम मामा खाउ ल के हो यो tato sa tato kiyo bhanne hu na roti dada didi harulai dekhai diu na ta khai kasto bhaisa esto bhako chha hai roti chai kodo ko roti jastai ani yela ta majale pakaunu parcha tai ma majale paknu parcha yaha bhitra ko vegetables haru anta yesari nai टेस्टी आफ्नो नानी बाबु जोलाई पनि खुवाउन सक्नुहुन्छ यसरी छिटो मिठो है खाऊ चुटाउँदै खाऊ न तिमीलाई मुख पोल्छौ थन त थाहा त हुन्छ त हो नि त दाँतले होइन अम्लीले गर न हातले गर न तिम्रो चम्चीले पनि त अप्ठ्यारो हुन्छ एकछिन पर्ख सेलाउनु देऊ तातो छ ल चम्ची घाम मस्त आउनु आँटेको छ आज चाहिँ घाम मजा लाग्नु आँटेको थियो अघि त भिडियो गर्नै बिर्सेछु नि त यहाँमा ती लास्ट फ्लोरमा चाहिँ ब्लु कलरको बिल्डिङमा लास्ट फ्लोरमा चाहिँ मेरो कजन दाजुहरू बस्नुहुन्छ दाजु दिदी बस्नुहुन्छ त्यहाँ चाहिँ हामी बस्छौँ अनि नानीले चाहिँ रोटी मजाले खाँदैछ उसलाई चाहिँ मिठो भयो भने चाहिँ मिठो भयो भनिहाल्छ नि त मिठो छैन भने चाहिँ मिठो छैन छैन छ भने चाहिँ छ छ मिठो छ भने चाहिँ मजाले खाइहाल्छ मिठो छैन भने चाहिँ खाँदैन अनि म चाहिँ त्यो अलिकति उब्रेको छ के भन्दा भेजिटेबल्स उब्रेको छ त्यसलाई चाहिँ मजाको देखेको यो पारी है हरियाली देख्यो भने चाहिँ मजाको भइहाल्छ नि त मेरो लागि अनि के भन्थ्यो के भयो सक्यो म चाहिँ हल्का बिट हालेर सुप बनाएर खानु आँटेको अनि हेर्दै गर्नुहोस् है
अघि उप्रेको भेजिटेबल्स थियो यहाँ त्यहाँ मैले बिट मिक्स गरेको छु अनि पानीमा चाहिँ मजाले उमाल्नु पर्छ मेरो सुप चाहिँ बोइल हुँदैछ यहाँ बिट हालेको नि त हल्का कि My soup is done. Soup is ready by saying that. Now you see my kanchu. Here's all the beet and vegetables. Lagako. Timne ki khaya agi bana. Roti. Roti? Roti. Kula bana dinu bako. Mamu. Mamu le. Hi, bana dinu. Hi. Eta bhargero. Hi. Eta bhargero. Eta bhargera bana dinu na. Itapar kira ay bandin na. Chito. Hello bandin na. Naman ni. Amay ni soup pani khai sa ay kuchu. Nani ni roti pani khai sa ay cha. Apo ay di sa rat pono lagi o. Ani cha baji tira rat pori al chan da ay li. Nga sing ta ma chay. Apo winter lagi pa siste o. Cha baji tira ta jamak te bai al cha. अनि यहाँ चाहिँ अलिअलि हल्का जाडो पनि आउँदैछ नभए यहाँ चाहिँ यति बेसी गर्मी हुन्छ सिङतामै सिङतामकै मान्छेहरूलाई हेरिरहनु भएको छ नि त तपाईँहरूलाई थाहा छँदैछ यति बेसी गरम हुन्छ नि त यहाँ चाहिँ फेब्रुअरी मार्चदेखि चाहिँ अहिले सेप्टेम्बर अक्टोबर आज अक्टोबर सकिन लागिसक्यो तर पनि गर्मी नै हुन्छ अनि अक्टोबर लास्ट विकहरूदेखि चाहिँ अलिक जाडो जाडो आउनु थाल्छ अहिले चाहिँ हल्का चिसो आउँदैछ बिहान र बेलुका नभए चाहिँ एभ्री टाइम गरमै हो सिङतामा चाहिँ घाम लागेपछि झन् गरम अनि यस्तै आजको रेसिपी तपाईँले हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा भिडियोहरू अझै मेरो भिडियोहरूलाई मन पराइदिनुहोस् होला अनि अब कहिलेकाहीँ त अब भिडियोहरू त्यस्तै हो अब बनाउनु पाइँदैन त नानीसँग यताउता अब टाइम मिल्दैन कोही बेला सन्चो हुँदैन अब त्यही हो अब सन्चो नभएपछि अब भिडियोहरू बनाउने अब क्यामेरामा अब फेस गर्नु लागि अब एउटा एनर्जी पनि त चाहियो है अनि त्यसै कारणले गर्दा अब कोही बेला त बिमार भइन्छ यताउता अब त्यस्तै प्रब्लम भइन्छ नि त अनि सक्दो कोसिस चाहिँ गर्नेछु भिडियोहरू बनाउँछु भनेर अब कोसिस चाहिँ गर्छु अनि आज भिडियो रेसिपी तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद अनि तपाईँहरूले पनि यसरी नै आफ्नो नानीहरूलाई आफू यसरी नै बनाएर खानु सक्नुहुन्छ तपाईँहरूलाई मन पऱ्यो भने बनाएर खानुहोस् है अनि नानीहरूलाई चाहिँ विशेष गरी नानीहरूलाई चाहिँ मुङ्गी दालकै दिएको राम्रो है किन भन्दाखेरि मुङ्गी दालमा चाहिँ नानीहरूलाई ग्यास हुने चान्सेस हुँदैन नि त त्यही भएर मुङ्गी दालकै दिनुहोला नानीहरूलाई दिनुभयो भने चाहिँ अनि बिहानको खाजामा पनि दिनु सक्नुहुन्छ दिउँसोमा पनि दिनु सक्नुहुन्छ अनि आफ्नो अब गेस्टहरूलाई पनि दिनु सक्नुहुन्छ तपाईँहरूले अब यसो यताउता पाहुनाहरूलाई पाहुनाहरू आफूलाई अनि आजको भिडियो यतिमै एन्ड गर्दैछु तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला मेरो भिडियोलाई अनि मन पऱ्यो भने यो भिडियोलाई म यहीँ एन्ड गर्दैछु रात पर्नु लाग्यो अब खानापाना खानापिना बनाउनु पर्छ नि त त्यसैले स्टे सेफ स्टे ह्याप्पी भन्न चाहन्छु सबैजनालाई अनि सबैजना खुसी रहनु होला अझै जस्तो भए तापनि अब मनमा अब खुसीले नै बाँच्छौँ होला भन्न चाहन्छु म चाहिँ अनि त्यस्तै हो हरिस खानु हुँदैन लाइफमा अब त्यही हो अब लाइफमा हरिस चाहिँ खानु हुँदैन अब स्ट्रगल गर्नुपर्छ अब त्यही हो लाइफमा स्ट्रगल नगरी त अब आफ्नो स्ट्रगल नगरी त अगाडि सुख पाइँदैन त्यसै कारणले स्ट्रगल नगर्नै पर्छ थ्याङ्क यू सो मच स्टे सेफ स्टे ह्याप्पी भन्न चाहन्छु सबैजनालाई अब दसैँ पनि आउनु लाग्यो अब हिन्दूहरूको महाचाड भन्छ नि त दसैँ अब दसैँहरू तपाईँले राम्रोसँग मनाउनुहोस् होला खुसीसँग मनाउनुहोस् होला आफ्नो परिवारसँग एकैसाथ भएर है अब कतिजना त आफ्नो एकैसाथ परिवार अब भइनु पाइँदैन नि त कोही कता हुन्छ है अन्त विशेष गरी अब दसैँ भन्ने चाहिँ अब आफ्नो परिवारसँग मात्रै होइन अब फाल्टो अब परिवार बाहेकहरूसँग पनि अब एउटा अब खुसी मनाउ अब परिवार बाहेकहरूसँग पनि अब एउटा खुसी मनाउनु पनि हो
अन्त खुशी अब साथ्नु नै अब त्यसलाई दशैं भन्छ जस्तो लाग्छ अनि विशेष गरी नयाँ लुगा लाउनु अनि त्यही चाडलाई सबैजनाले राम्रोसँग मनाउनुस् होला अनि सेफ तरिकाले मनाउनुस् होला भन्न चाहन्छु अझै पनि अब बेसी अब हुन्छ नि अब बेसी अब ग्यादरिङमा अब एउटाले रुगा मार्के लागिराको छ भने अर्कोलाई पनि रुगा अब हुने चान्सेस हुन्छ नि त फेरि अहिले त रुगा मार्केहरू यति छिटो सर्छ विशेष गरी सानो बच्चाहरूलाई ज्वरो आयो भने कति साह्रो पर्छ तिन दिन जस्तो चाहिँ नानीहरूलाई ज्वरो आएपछि चाहिँ हराउँदैन है अहिलेको ज्वरो चाहिँ यस्तो छ ठुलैलाई पनि अन्त डेङ्गु हुने अहिले त पुरा उयो फैलिरहेको छ नि त त्यही भएर अनि सेफली पाराले मनाउनुहोस् होला अन्त मनमा खुसी राखेर मनमा शान्ति राखेर है अनि थ्याङ्क यू सो मच बाई